ॐ नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्षे सनातनान् श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृंद, आउनुहोस्, सादर नमन। गुरु गोविंद का चरण कमल में प्रणिपातपूर्वक आज को सत्संगल हामी शुभारंभ गरौँ। हामीले पूर्व प्रसंगमा अजामिल को प्रसंगलाई श्रवण गर्दै थियौँ। अजामिल पवित्र कुलमा, उच्च कुलमा, ब्राह्मण कुलमा जन्मेर पनि अग्निहोत्री ब्राह्मण, यस्ता कर्मिष्ठ ब्राह्मण पनि पूर्वजन्मको प्रारब्ध लिएर अब संगतले गर्दा, वेश्याको संगमा परेर, वेश्याको संगतिले गर्दा उनले आफ्नो धर्म भ्रष्ट गरे। त्यही भएर सुखदेवजी भन्नुहुन्छ, नाम्ना नष्ट सदाचारो। सदाचारलाई नष्ट गर्नुको कारण के हो त भन्दा दास्या संसर्ग दूषित। वेश्याको संसर्गले बिचरा ब्राह्मण पतित भए। एउटा कुरा हेर्नुहोस्, पतित हुन सजिलो छ, माथिबाट तल खस्न सजिलो छ, तर तलबाट माथि जान गाह्रो छ। एक बार पतन भयो भने हजारौं वर्षको तपस्या एक बारमा नष्ट हुन सक्छ। परन्तु पुण्य प्राप्त गर्नको लागि हजारौं वर्ष कठिन साधना गर्नुपर्छ। और पतन गर्नको लागि एउटै अपराध, एउटै भूल पर्याप्त छ। त्यही भएर शास्त्रले हामीलाई बार बार यही कुरा भन्छ, सावधान, सतर्क भएर बस्नु, किनकि संसार हो। एउटा दाग लाग्ने बित्तिकै मान्छे मुख देखाउने लायक हुँदैन। कलंक लाग्नुलाई बेर लाग्दैन, परन्तु चरित्र पवित्र राख्नको लागि तपस्या, साधना चाहिन्छ। खेर अस्तु, यस्ता पतित भएका, भ्रष्ट भएका ब्राह्मणलाई पनि आज साधु महात्माहरूको कृपा भयो, अनुकम्पा भयो। हामीले पूर्व प्रसङ्गमा निवेदन गरिसकेका छौँ। गुरु गोविन्दको एउटै बानी हुन्छ, स्वभाव हुन्छ, पापलाई घृणा गर्छन्, परन्तु पापीलाई दया गर्छन्। वास्तवमा घृणा गर्ने पापीलाई होइन, घृणा गर्ने पापलाई हो। पापीलाई त दया गर्नुपर्छ, त्यो त कृपाको पात्र हो। त्यही भएर पुत्रको ब्याजले नारायणको नाम महात्माहरूले सुनाएर गए। अच्छा, एउटा विचार गर्नु, श्रद्धा नभएको व्यक्तिलाई, भक्ति नभएको व्यक्तिलाई, पात्रता नभएको व्यक्तिलाई हामीले जबरजस्ती प्रभुको शरणागत बनाउँछौँ भनेर हुन्छ र? त्यो कदापि हुँदैन। अब भक्ति गर भनेर जसले भक्ति गर्दैन, भगवानको नाम जप गर भनेर जसले भगवानको नाम जप गर्दैन, संकीर्तन पनि गर्दैन, अनि उसलाई कसरी सुधार्ने, कसरी सत्मार्गमा ल्याउने? यो महात्माहरूको युक्ति हो। महात्माहरूको युक्तिद्वारा पुत्रको ब्याजले, अब पुत्रको नामै नारायण राखिदिएर महात्माहरू गए।
अब भगवानको नाम त त्यसले लिने थिएन। वेश्याका संसर्गले गर्दा त्यता त त्यसको श्रद्धा नै छैन, भाव नै छैन। तर पुत्र मोहले गर्दा अब दिनरात नारायण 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 रटेको छ। अब यही त ब्रह्माजी भगवान सन्त सबै सन्त भन्छन्, येन केन प्रकारेण मन कृष्ण निवेशयत। जसरी लगाए पनि मन भगवानमा लगाऊ र जसरी गरे पनि भगवानको नाम संकीर्तन गर। चाहे पुत्रको बहानाले गर, चाहे श्रद्धाले गर, चाहे अश्रद्धाले गर। त यो श्रद्धा नभए पनि यसले दिनरात नारायण नारायण नारायणको रट लगाएको छ। 5 वर्षको उमेरमा बच्चा खेल्न गएको थियो, यमदूत लिन भनेर आए। यमदूतको विकरालता देखेर, भयङ्कर रूप देखेर ऊ डरले त्रसित भयो अनि एकदम चिच्याएर नारायण, यसको नारायण त कहाँ खेल्दै थियो के सुन्ने, आकाशमा भगवान नारायणका पार्षद जाँदै थिए। सहसा पतन एकाएक प्रकट भए र यमपास काटिदिए। अब यमदूतहरू दङ्ग परे, यो पापीको यमपास काट्नेवाला चावडा सिद्ध पुरुष कहाँबाट आए? अच्छा, यहाँ यो पनि हामीले बुझौँ है। पापीलाई लिनको लागि यमराजका दूत 3टा आउँछन्। यहाँ 3टा दूत आएका छन्, किनकि मनुष्यले 3 प्रकारले पाप गर्छ। एउटा वाणीले, एउटा मनले, एउटा शरीरले। तात्पर्य शरीरले भनेको शरीरले गर्नेवाला हत्या, हिंसा, यो शारीरिक पाप हो। कोही कोही मान्छेको यस्तो नराम्रो फोहोरो बानी हुन्छ, मुखमा कतिखेर पनि मिठो र पवित्र बाणी बोल्दैनन्, फोहोरो फोहोरो कुरा बोल्छन् र अर्कालाई निरन्तर गाली गलौज गर्छन्, अपशब्द बोल्छन्। और हामीले बोलीले, आफ्नो बाणीले यदि कसैको चित्त दुखाउँछौँ, बाणीले नै मान्छेले अरूलाई रुवाउँछन्, त्यो वाचिक हत्या, हिंसा हो, त्यो पाप हो। त्यसलाई वचसा भनिन्छ। कसैले मनै मन अर्काको कुभलो चिताउँछन्, अर्काको नराम्रो चिताउँछन्, अर्कालाई मनै मन सापिरहेका छन्, त्यो मानसिक पाप हो। यो 3 प्रकारका पाप मान्छेले गरेको हुन्छ। त्यही भएर यमराजका दूत पनि 3टा लिन आएका छन्। पर भगवानका पार्षद चावडा थिए। भगवानका पार्षद लिन आए भने चावडा पार्षद लिन आउँछन्। यी चावडा पार्षद भनेको के हो? धर्म, अर्थ, काम, मोक्ष, चतुर्विध पुरुषार्थको प्रतीक चावडा पार्षद भगवानका लिन आए। यमदूतका हातबाट यमपास काटिदिए। यमदूतले हात जोडेर भने, भगवान हजुरहरू को हुनुहुन्छ? यो पापीको यमपास काट्नेवाला हजुरहरू को हुनुहुन्छ? हामी यमराजका दूत, यमराजको आज्ञाले यो पापीलाई लिन आएका थियौँ। अनि भगवानका पार्षदले भने, तिमीहरू यदि यमराजका दूत हौ भने धर्मको परिभाषा जानेका छौ? यमदूतले भने, सरकार, हे महाभाग, जसले धर्मको परिभाषा नै जान्दैन त्यसलाई त यमदूतमा नियुक्ति नै मिल्दैन। हामी राम्रैसँग जानेका छौँ धर्मको परिभाषा। त्यसो हामीलाई पनि सुनाऊ न, धर्मको परिभाषा के हो? हामीले पनि सुनौँ तिम्रो मुखबाट। त यमदूतले भन्छन्, वेदः प्रणिहितो धर्मः अधर्मस्तद्विपर्यय। वेदले अर्थात् शास्त्रले हामीलाई जुन कुरा गर्नको लागि आदेश र उपदेश गरेको छ, शिक्षा र संस्कार दिएको छ, हामीलाई अर्ती उपदेश गरेको छ, हामी त्यसलाई धर्म भन्छौँ। और जुन कुरा गर्नको लागि वेदले हामीलाई निषेध गरेको छ, नगर्नु भनेर आदेश गरेको छ, और त्यसलाई हामी अधर्म भन्छौँ।
वेदले नगर्नु भनेको कुरा अधर्म हो और वेदले गर्नु भनेको कुरा धर्म हो। किनकि वेद साक्षात, वेद कोही साधारण मनुष्यले बनाएको कोही पुस्तक होइन, त्यो कोही कविको कल्पना होइन, कुनै विद्वानहरूको मनगढन्त कहानी होइन, त्यो कुनै पनि कविको कल्पना होइन। त्यसो भए के हो त वेद भनेको? वेदो नारायण साक्षात स्वयंभूति सुश्रुम। यो त साक्षात भगवान नारायण, नारायणकै स्वरूप प्रतिमूर्ति, नारायणकै श्वासबाट निश्रित यी त दिव्य और सनातन कल्याणकारी मन्त्र हुन्। वेदका मन्त्रमा धेरै शक्ति हुन्छ। भगवानले जगतको कल्याणको लागि स्वयं भगवानले प्रकट गर्नुभएको हो र वेदका रूपमा भगवान स्वयं प्रतिष्ठित हुनुहुन्छ। त्यही भएर वेदो नारायण साक्षात भन्छ। त्यही भएर वेदको आज्ञा हामीले पालन गर्नुपर्छ। यसले जिन्दगीमा त्यही काम गरेको छ जो वेद शास्त्रले नगर्नु भनिएको छ। त्यही भएर यो पापीलाई हामी लिन आएको। भगवानका पार्षदले भने त्यसो भए यसले मर्ने बेलामा, प्राण निस्कने बेलामा, यसले सास छोड्ने बेलामा आर्त भएर नारायणको नाम पुकार्यो, भगवानको नाम लियो, अनि त्यो पनि वेदशास्त्रले नलिनु भनेको थियो कि नगर्नु भनेको थियो कि? यमदूतले भने होइन होइन, हजुरहरूलाई धोका भएछ। यसले नारायणको नाम लिएको होइन, यो पापीले भगवानको नाम त लिनै जाने होइन। प्रभु यसले त आफ्नो छोराको नाम लिएको, यसको छोराको नाम पनि नारायण। त्यही भएर यसले त छोराको नाम लिएको। भगवानका पार्षदले भने त्यसो भए एउटा कुरा म सोध्छु है त, यसको छोरो कति वर्षको छ? 5 वर्षको। अनि त्योभन्दा पहिला नारायणको नाम थियो कि थिएन? नारायणको नाम त किन हुन्न र? नारायणको नाम त अनादिकालबाट छ नि। अनि एक दिन यसको छोरो मर्छ कि मर्दैन? कहाँ मर्छ। अनि त्यस दिन नारायणको नाम पनि मर्छ। नारायणको नाम त किन मर्दो र? नारायणको नाम त नित्य छ नि, यो त अनन्तकाल तक रहन्छ। यो त भगवानको नाम हो, नाम कसरी मर्छ त? फेरि अब तिम्रो आफै भन, जो अनादिकालबाट छ और जो अनन्तकाल तक छ, त्यस्तो प्रभुको नित्य सनातन दिव्य पवित्र नाम कुनै एउटा पापी अपराधी मरणधर्मा सामान्य प्राणीको नाम राख्दैमा कि त्यो नाम मान्छेको हुन्छ? कल्पना गर्नु, त्यो नाम कि त्यो मान्छेको हुन्छ? हामीले अझै कुरो बुझेनौँ क्या हो? भाइ जस्तै कसैको नाम हामीले राख्यौँ रामचन्द्र, कि त्यो नाम राख्दैमा त्यो व्यक्ति साँच्चैको रामचन्द्र हुन्छ त? त्यो भगवान राम हुन्छ? अच्छा, कसैको नाम राख्यौँ हामीले कृष्णचन्द्र, त्यो के साँच्चै भगवान कृष्णचन्द्र हुन्छ त? हुँदैन नि। यो त केवल काम चलाउ हो, व्यवहारको लागि राखेको नाम हो, व्यवहार गर्नको लागि, काम चलाउनको लागि राखेको नाम हो। यथार्थ नाम त भगवानको बाहेक अरू कसैको हुँदैन। यथार्थमा नाम त केवल भगवानको हुन्छ, अरू संसारमा कसैको हुँदैन। त फेरि तिम्रो आफै भन, तिम्रो आफै भन्दैछु यथार्थ नाम अरू कसैको हुँदैन, भगवानको हुन्छ। त फेरि भगवानको नामले के गर्छ? भगवानको नाम जानेर लिन पर्दैन, अनजानमा लिए पनि हुन्छ, अवज्ञामा लिए पनि हुन्छ, उपहासमा लिए पनि हुन्छ, आलस्यमा लिए पनि हुन्छ। जसरी लिए पनि, जसले भगवानको नाम लिन्छ
त्यसका जन्म जन्मान्तरका सम्पूर्ण पाप ताप सन्ताप सबै समाप्त हुन्छन्। कोही पाप शेष रहँदैन। मान्छेले गरेका पाप और पुण्यका साक्षी को हुन्छन्? सूर्य, अग्नि, आकाश। यहाँ यमदूत भन्छन् सूर्यौनी खम्मरुद गाव सोम सन्ध्या हनी दिश कमको कालो धर्मेटी हेते दयेश साक्षी न अरे। यो सबै साक्षी। त्यो सत्य कुरा हो। तर जति पाप गरेको पापी भए पनि यदि मर्ने बेलामा अन्तिम क्षणमा यदि भगवानको नाम पुकार्छ भने त्यो कुनै पनि प्रकारले कुनै पनि कारणले यदि लिन्छ भने त्यसका सम्पूर्ण पाप नाश हुन्छ। यसमा त अब चाहे विश्वासका लागि भनौँ चाहे सत्य कुरा मानौँ, एउटा सानो दृष्टान्त भक्तमालको म निवेदन गर्न चाहन्छु। 4 जना चोर थिए। तिनीहरूको चोरी गर्ने तरिका बडा अनौठो बडा विलक्षण थियो। कसरी चोरी गर्थे भने जङ्गलको बाटामा गएर बस्थे। त त्यो बाटामा यात्रीहरू जब आउँथे त तिनीहरूले लुट्थे। कसरी लुट्थे भन्दा 4 जना चोर 4 जग्गा अलग अलग भएर बस्थे, माने केही दूरीमा। अनि उताबाट कोही यात्री आयो भने पहिलो चोरको साङ्केतिक भाषा थियो। साङ्केत्यम भगवानका पार्षदले भन्छन् नि साङ्केत्यम परिहासं वा स्तोभम हेलन मे बाबा। साङ्केतिक भाषामा पनि यदि कसैले भगवानको नाम लिन्छ भने त्यसका पनि पाप नाश हुन्छन् भन्नुहुन्छ। त साङ्केतिक भाषा भनेको यही हो। अब त्यो पहिलो चोरले साङ्केतिक भाषाको प्रयोग गर्छ। त्यो यात्रीलाई देखेर के भन्छ जोरसित नारायण नारायण। अब त्यो साङ्केतिक भाषा हो। त्यो चोरले उसको साथीले मात्रै बुझ्छ के भनेको। अरूले सुन्नेले त आहा हेर त कस्तो भक्त रहेछ, वनमा बसेर भगवानको नाम लिएको छ, त्यसलाई त भक्त रहेछ भन्ने ठान्छ। तर साङ्केतिक भाषामा उसको साथीले के बुझ्छ? नारायण भनेको कोही नर आउँदैछ, मनुष्य आउँदैछ, कोही यात्री आउँदैछ भनेको। नर आउँदैछ भनेको नारायण भन्छ। अनि दोस्रो चोरले साङ्केतिक भाषाको प्रयोग गर्छ। दोस्रोले के भन्छ? भाइ मनुष्य आउँदै त छ, पर त्यसको पासमा केही छ कि छैन मालपानी। त दोस्रोले भन्छ दामोदर। दामोदर भनेको दाम भनेको पैसा, उदर भनेको पेटले पेटमा न पैसा कम्मरमा बाँधेर ल्याएको छ पोको पैसाको। उसको साथीले मात्रै बुझ्छ, अरूले सुन्नेले त भक्त रहेछ दामोदर दामोदर भगवानको नाम ल्या भन्छन्। उसले आफ्नो साथीलाई भनेको दामोदर दामोदर पेटमा दाम पनि छ यसको। अब तेस्रो साथीले वासुदेव वासुदेव भन्छ। वासुदेव वासुदेव भनेको त्यसो भए किन बाँकी राख्ने त बाँस देऊ, बजाइदेऊ बाँस। बाँसको डन्डा बर्साउन थाल्छन्, बिचरा यात्री लुटिन्छ। अब चौथाले भन्छ हरिहर। पैसा लुटिसकेपछि मार्ने किन पर्यो, छोडिदेऊ हरिहर, छोडिदेऊ। अब उसको साङ्केतिक भाषा कसले बुझ्ने? यसै गरेर चोरहरूले चोरी गर्थे। एकबार एउटा यात्रीलाई चोर लुट्दै थिए। अब त्यही बेला चारैका मुखबाट साङ्केतिक भाषा प्रयोग भइरहेको थियो। एउटाले नारायण, अर्काले वासुदेव, अर्काले दामोदर, अर्काले हरिहर भन्दै थिए। त्यही बेला माथिबाट वज्रपात भयो, बिजुली गिरो, चारैजनाको एकैसाथ मृत्यु भयो। यी जानुपर्ने घोर नरकमा थियो यिनीहरू, किनकि कर्म यिनीहरूका यस्ता थिए।
भरे संयोगले त भगवानको धाममा गए। किन भगवानको धाममा गए त भन्दाखेरि यिनीहरूले मर्ने बेलामा साङ्केतिक भाषामा भगवानका नामको प्रयोग गरेका थिए। त्यही भएर आफ्ना सन्तानको नाम राख्दाखेरि भगवानका नामको, देवीहरूका नामको यस्तो पवित्र नाम राख्नाले आफ्नो मुखबाट उच्चारण हुन्छ। जुन नामले गर्दाखेरि मनै पवित्र हुन्छ, आत्मा निर्मल हुन्छ। तर मान्छेलाई खै भगवानको नाम किन मन पर्दैन, पच्दैन कि, या पूर्वजनको पाप हो कि? अनर्गल नाम राख्छ, अनर्गल, अनावश्यक, नचाहिँदो। अब कसैको नाम भबाट आयो हैन, भगवान प्रसाद, भगवती शर्मा, भक्त शरण, भक्ति प्रसाद, यस्ता यस्ता नाम छन्। तर भणार प्रसाद राखिन्छ। अब ये शुक्राचार्यका पुत्रहरूको नाम हेर्नु न, प्रहलादजीलाई पढाउने गुरु षण्ड अमर्क, षण्ड अमर्क। अब यस्तो नाम जपेर कि मान्छेको कल्याण हुन्छ। त्यही भएर भगवानको नाम जुनसुकै बहानाले लिनु, जुनसुकै अवस्थामा लिनु मङ्गलमय हुन्छ, कल्याणकारी हुन्छ। अझ के भन्नुहुन्छ? भगवानको नाममा त्यो शक्ति छ, त्यो तेज पावर छ, जो पाप गर्ने पापीको, पाप गर्ने जति शक्ति छैन होला त्योभन्दा धेरै शक्ति भगवानको नाममा पापको नाश गर्ने शक्ति छ। जस्तै उदाहरण दिएर भन्नुहुन्छ, जस्तै कपासको एउटा पहाड, हिमालयभन्दा अल्को पहाड बनाऊँ कपासको, संसारभरको कपास इकट्ठा गरेर थुपारेर ठुलो पहाड बनाइदियो। अनि त्यो कपासको पहाडलाई जलाउनको लागि कति आगो चाहिन्छ? आगाको एउटा फिलिङ्गो पर्याप्त छ, एउटा फिलिङ्गो मात्र, एउटा चिनगारी। यदि त्यो कपासको पहाडमा एउटा आगाको चिनगारी, एउटा फिलिङ्गो मात्रै पस्छ भने त्यो कपासको पहाड एकैछिनमा खरानी हुन्छ। त्यस्तै पापीले गरेका पापको पहाड केलाई नहोस्, अनन्त कालको, अनन्त जन्मको, अनन्त वर्षको पापको पहाडै केलाई नहोस्, तर भगवानका नामको एउटै चिनगारी पर्याप्त छ। त्यो पनि जब मर्ने बेलामा कुनै जीवले आर्त भएर भगवानका नामको उपकार गर्छ भने, भगवान त करुणाका मूर्ति हुनुहुन्छ, दयाका सागर हुनुहुन्छ। भगवानले त भन्नुभएको छ, सकृदेव प्रपन्नाय तवास्मीति च याचते, यानी शरणागत भएर, आर्त भएर, हे प्रभु म हजुरको दास हुँ, म हजुरका चरण कमलको दास, म हजुरको हुँ, यति मात्रै भगवानलाई भन्छ भने भगवान के भन्नुहुन्छ? त्यसलाई यो संसारका पापको दलदलबाट मैले त्यसलाई उद्धार गरेर वैकुण्ठ लैजान्छु, आफ्नो धाममा लिएर जान्छ। तर पनि अभागी जीवात्माले प्रभुको नाम लिँदैन, तर पनि भगवानको नाम लिन सक्दैन। दुनियाँलाई त मेरो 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 भन्छ, तर भगवानलाई कहिले मेरो भन्दैन। भगवानसँग आफ्नो आत्मसम्बन्ध जोड्न चाहँदैन। आत्मा परमात्माको नित्य सम्बन्धलाई तोड्न लागेको छ, जोड्न चाहँदैन, कोसिसै गर्दैन। एउटा भगवानका पार्षदले भने, तिमीहरूलाई विश्वास छैन भने तिमीहरू जाओ
आफ्नो स्वामीलाई गएर आफ्नो मालिकलाई गएर सोध, आफ्नो मालिकलाई गएर सोध। अब यहाँ के नियमदूत सीधे यमराज का पास में गए सोध्नको लागि। यमराज के पास में गएर सीधे भन्छन्, कति सन्ति यस्तारो जीवलोकै सबै प्रभु। सरकार, हजुर जस्ता शासक यो संसारमा कति छन् र? यमराज अचम्म परे, कस्तो प्रश्न हो, केलाई के हो, के हुने हो सरकार? आज हजुरका आज्ञाले एउटा पापीलाई लिन भनेर गएका थियौँ, थाहा छ त्यहाँ के भयो? त्यो पापीले मर्ने बेलामा आफ्नो छोराको नाम लियो, त्यसको छोराको नाम थियो नारायण। और चावड़ा सिद्ध पुरुषले आएर नजाने कहाँबाट आए, एकदम आकाशबाट टप्के प्रकट भए र तपाईको पासलाई यमपासलाई काटिदिए। यमराजले त बुझिहाले। यमराजले भने, सुन यमदूत हो, हेर म पापीहरूको स्वामी त हुँ, तर संसारको म जगदीश्वर अथवा सर्वेश्वर म होइन। म त सर्वेश्वरले खटाएको एउटा नियन्ता हुँ, पापीहरूलाई नियमन गर्नेवाला, दण्डको विधान गर्नेवाला। भगवानले मलाई यो दण्डको विधान गर्ने, पापीलाई दण्ड दिने काममा नियुक्त गर्नुभएको छु। त्यही भएर मैले यो काम गरेको छु। म पापीहरूको शासक या स्वामी हुँ, तर संसारको सबैको होइन। त्यसो भए संसारको स्वामी को हो त? यमराजले भन्छन्, परमदन्यो जगतस्तस्तु खश्च ओतम प्रोतम पटवत्यत्र विश्वम। परोमदन्यो अरे, म भन्दा अरू नै अर्कै हो, अर्कै कोही हो अरे। परोमदन्यो को हो त जसमा यो सारा संसार ब्रह्माण्ड जस्तै वस्त्रमा धागो ओतप्रोत हुन्छ, त्यस्तै जसमा यो पूरा संसार ओतप्रोत छ, अथवा संसारमा जो ओतप्रोत हुन्छ, प्राणी मात्रको अन्तर्यामी रूपले बस्नु भएको छ। हर प्राणीहरूका भित्र जीव रूपले, जीवात्मा रूपले, और बाहिर काल रूपले पुरै ब्रह्माण्डको नियमन गर्नुभएको छ, सञ्चालन गर्नुभएको छ। उनी सर्वेश्वर श्री हरि जगदीश्वर भगवान नारायण नै मालिक हुनुहुन्छ। म त उहाँको एउटा सेवक हो, एउटा अंश हो, उहाँको आज्ञा पालन। म जगदीश्वर सर्वेश्वर होइन। त्यही भएर हे पार्षद हो, अब एउटा काम गर, अबदेखि उपरान्त तिम्रो कहाँ जाने र कहाँ नजाने म बताउँछु, राम्रोसँग ध्यान दिएर सुन। जिह्वा नभक्ति भगवद गुण नाम ध्येयम, जसका जिब्राले कहिल्यै भगवानको नाम लिएको छैन, पवित्र कीर्तन गरेको छैन, संकीर्तन गरेको छैन, नाम जप गरेको छैन। जिह्वा नभक्ति भगवद गुण नाम ध्येयम, गुणानुवाद गरेको छैन, भगवानको नाम लिएको छैन। त्यस्ता अपराधी अभिमानी पापीहरूलाई पाता कसेर यमपासले बाँधेर घसिड्दै मेरो पासमा लिएर आउनु। अरु चेतश्चन स्मरति तच्चरणारविन्दम, जसका चित्तले कहिल्यै पनि प्रभुका श्री चरणको चिन्तन गरेको छैन, त्यस्ता विमुख प्राणीलाई पक्रेर मेरा पासमा लिएर आऊ। आयो
और कृष्णाय नो नमति यत शिरये कदापि। जसले कहिले पनि यो अभिमानी शिरले भगवानका, माता पिताका, गुरु गोविन्दका श्री चरणमा प्रणाम गर्न जानेको छैन। अभिमानले गर्दा कहिले भगवानलाई प्रणाम गर्दैन। यो शिर न बनेकै प्रणाम गर्नको लागि, मान्यजनहरूको लागि, गुरुजनहरूको लागि आदर और सम्मान गर्ने। मान्छे न अज्ञानले र अभिमानले गर्दा, घमण्डले गर्दा शिर ठाडो बनाएर हिँड्न त जाने हन्, परन्तु गुरुजनका अगाडि निहुराउन जानेका छैनन्, नुगाउन जानेका छैनन्। त्यस्तो अभिमानी व्यक्तिलाई यमराजले भन्छन् पाता कसरी यहाँ ल्याउनु। एउटा सानो दृष्टान्त याद आयो भनिहाल्नु। भक्तवत्सल भगवानको